Sí, Rajendra Prasad LinkedIn, samaya 3 minutos. सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिले लामो समयदेखि भूकम्प पीडितहरूलाई दिने भनेको राहत र सुविधा अहिलेसम्म पनि प्राप्त नभइराखेको अवस्थामा अघिल्लो सरकारले थप केही राहत रकम उपलब्ध गराउने भनेको अहिले आएर यो होइन छैन भन्ने ढङ्गले जुन प्रचारमा आएको छ र अहिले मुख्य सचिवले नै हास्यास्पद ढङ्गले यसको जवाफ दिइराख्नु भएको छ यसको म निन्दा र भत्सना गर्न चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु र त्यो राहत रकम यथावत दिने व्यवस्था गरियोस् भन्ने माग गर्दछु। नेपाल विश्वका तीन महत्त्वपूर्ण धर्महरू हिन्दू बुद्ध र किराँत धर्मको उद्गम थलो हो। यस्तो महत्त्वपूर्ण देशमा हामीले धर्मको आधारले मात्रै धार्मिक पर्यटनलाई मात्रै प्रवर्धन गरेर पनि उत्तरपट्टिका र दक्षिणपट्टिका ठुलो सङ्ख्यालाई यो देशमा आमन्त्रण गरेर हामीले हाम्रो आर्थिक विकास गर्न सक्छौँ तर अहिले पछिल्लो दिनमा आएर धर्मको नाम लिँदाखेरि तर्सिनुपर्ने र हाम्रो राष्ट्रिय एकता र पहिचानका रूपमा रहेका दिवसहरू पर्वहरू बिस्तारै राज्य नै लागेर विस्थापित गर्दै जानुपर्ने जुन परिस्थिति र नियति हामीले बिहोरिराखेका छौँ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु कि सरकारले भर्खरै विदाहरू कटौती गर्ने नाममा राष्ट्रिय एकता दिवस प्रजातन्त्र दिवस कृष्ण जन्माष्टमी रामनवमी जस्ता पर्वहरू जो कटौती गरेको छ म दुःख व्यक्त गर्न चाहन्छु। सरकारले यसमा फेरि पनि आफ्नो निर्णयमा पुनर्विचार गरोस् भन्ने म यहाँ माग राख्न चाहन्छु। सभामुख महोदय, अहिले सरकारले यस प्रकारको विदाहरू कटौती गर्ने सँगसँगै देशमा धार्मिक गुरुहरू र धार्मिक सङ्घ संस्थाहरूलाई आक्रमण गर्ने धम्कीहरू समेत आउन थालेका छन्। यो संजोग मात्रै हो कि सुनियोजित हो? एकातर्फ यस प्रकारका धम्कीहरू आउने र अर्कातर्फ सरकारले सनातन मान्यतासँग आधारित चाडपर्वहरूलाई कटौती गर्दै लाने, यसमा म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, म अहिले जुन क्षेत्रको प्रतिनिधित्व गर्दछु मेरो क्षेत्रका मतदाताले जनताले कालोपत्रे सडक कस्तो छ भनेर हेर्नको लागि अर्को निर्वाचन क्षेत्रमा जानुपर्छ, बिर्तामोड भन्ने ठाउँमा आउनुपर्छ कि अहिले पनि कुनै पनि गाउँमा त्यो पुरानो भद्रपुर नगर बाहेक कालोपत्रे सडक छैन। त्यस क्षेत्रका जनता अहिले विभिन्न समस्याले पीडित छन् तर सबभन्दा बेसी अहिले मैले तत्काल सरकारको ध्यान आकर्षण गर्नुपर्ने कुरा के हो भने मेची र बिरिङ जस्ता ठुला नदीहरू दुईवटा नदीहरूले त्यस क्षेत्रलाई घेरेर राखेको छ। गत वर्ष ती दुईवटा नदीका कारण त्यस क्षेत्रमा भएको ठुलो डुबान र धनजनको क्षतिको निदानको लागि यसपालि रोक्नको लागि सरकारको तर्फबाट कुनै प्रयास भएको छैन, रकमको विनियोजन भएको छैन र अहिले हामीले कुरा गर्दाखेरि कहिले अब प्रदेशमा जान्छ कहिले कहाँ जान्छ स्थानीय तहले गर्छ भन्ने कुराहरू भइराखेको छ। हामीले ढिलो गऱ्यौँ भने यो वर्ष फेरि पनि ठुलो धनजनको क्षति हुने भएको हुनाले म मेची तथा बिरिङ नदी नियन्त्रणको लागि अविलम्ब रकमको व्यवस्था गरियोस् भनेर सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।